यहाँहरू सबैले सिनेमाको क्षेत्र छान्नु भएको छ, सिनेमाका विभिन्न विधाहरू चाहिँ यहाँहरूले रोज्नु भएको छ। मैले मेरो विचारमा यहाँहरू चाहिँ नि आगामी दिनमा यही क्षेत्रमा यही पेशामा संलग्न हुन चाहेकै कारणले गर्दाखेरि यहाँहरू चाहिँ नि यसको चाहिँ नि प्रशिक्षण लिइरहनु भएको छ भन्ने चाहिँ मैले बुझेको छु। यो मानेमा सिनेमा यहाँहरूले रोज्नुभयो, यो असाध्यै सृजनशील क्षेत्र हो। यसमा व्यक्तिले आफ्नो सृजना प्रकट गर्न सक्छ। यसलाई पस्किने व्यक्तिले आफ्नो भावना, समाजका मुद्दा, केही बौद्धिक कुराहरू, विभिन्न पक्षलाई लिएर चाहिँ नि सिनेमा निर्माण या सिनेमा बनाउन सक्छ। यो सिनेमाको एउटा सशक्त पक्ष चाहिँ नि हो। तर अलिकति तितो सत्य चाहिँ नि के हो भने, किनकि यहाँहरूले आफ्नो भविष्य सिनेमामै खोजिरहनु भएको छ। त्यस कारण यहाँहरूलाई म के भन्न चाहन्छु भने, सिनेमा क्षेत्रमा कार्यरत हुनको लागि हरदम चुनौतीको सामना गर्न चाहिँ तयार हुनुपर्छ। सिनेमाको क्षेत्र यस्तो किसिमको क्षेत्र होइन कि तपाईँहरूले अहिले ग्रेजुएसन गर्नुभयो विभिन्न सिनेमाको विधामा र भोलिपल्ट तपाईँहरूले या भोलिका दिनमा यहाँहरूले चाहिँ सिनेमामा काम गर्ने मौका पाउनुभयो भने त्यस पश्चात यहाँहरूको गाडी निरन्तर हिसाबले अगाडि बढिरहन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। सिनेमाको प्रोफेसन यस्तो प्रोफेसन हो कि यहाँहरूले आजीवन प्रोफेसन अवधिभरि नै यदि यहाँहरूले आफ्नो लामो कालसम्म यही विधामा लाग्नुभयो भने हर पल, हर कदम, हर फेज, हर खुड्किलामा यहाँहरूले चाहिँ नि चुनौतीको सामना गर्दै जानुपर्ने हुन्छ र त्यो चुनौतीलाई चाहिँ नि पार गर्दै जानुपर्ने हुन्छ र कुनै कुनै बेलामा चाहिँ नि ब्याकगियर पनि लाग्न सकिन्छ। त्यो बेलामा यहाँहरू हतोत्साहित पनि हुनुहुन्न। त्यस कारण सिनेमाको क्षेत्रले असाध्यै ठुलो त्याग पनि खोज्छ। यसले एक किसिमको धैर्यताको पनि माग गर्छ, एक किसिमको आत्मविश्वासको पनि माग गर्छ। किनकि विभिन्न चुनौतीमा व्यक्ति हतोत्साहित पनि हुनसक्छ। त्यो हतोत्साहित नहुनको लागि आफ्नो सृजनामा, आफ्नो कलामा भयङ्कर ठुलो आत्मविश्वास चाहिन्छ। किनकि रफ्तार एकै खालको पुरा प्रोफेसनभरि हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन यसमा। यो अन्य पेसा जस्तो हरेक पद चाहिँ तपाईँको सरुवा हुँदै जाँदै बढुवा हुँदै जाने र एउटा समय अवधिमा रिटायर भएर जाने भन्ने किसिमको पेसा अवश्य पनि होइन। यो चाहिँ नि सिनेमा या सृजनाको चाहिँ नि तितो सत्य हो। त्यसको लागि यहाँहरूले सामना गर्न तयार हुनुपर्छ र यहाँहरूको यो प्रशिक्षण पनि र यहाँहरूभित्र भएको प्यासनले त्यो सबै चुनौतीहरूको सामना गर्न चाहिँ नि सायद मद्दत गर्छ होला। त्यसैको यहाँहरूले चाहिँ नि तयारी गर्ने हो। त्यस कारण आफ्नो प्यासनमा, आफ्नो सृजनामा, आफ्नो कलामा एउटा अद्भुत आत्मविश्वासको खाँचो पर्छ, धैर्यताको खाँचो पर्छ अनि समर्पणको खाँचो पर्छ र यसलाई निरन्तरता कसरी दिन सकिन्छ, कन्सिस्टेन्सी कसरी दिन सकिन्छ भन्ने कुरामा चाहिँ नि यहाँहरूले कस्तो किसिमको धैर्यता देखाउनु भयो, त्याग देखाउनु भयो भन्नेमा चाहिँ नि निर्धारित गर्छ। म पनि सिनेमामा लागेको मुख्य कारण यसको यो सशक्त पक्षले गर्दा हो कि मैले सुरुवातमा जब सिनेमामा काम गर्छु भन्ने कुरा जुन मेरो मनमा पलायो, त्यो कलाकार भएर चाहिँ सिनेमामा उपस्थित हुन्छु भन्ने भन्दा पनि सिनेमा एज अ माध्यम, चलचित्र एज अ मिडियम प्रति चाहिँ म आकर्षित भएँ। त्यो आकर्षण हुनुको कारण किनभने अहिले पनि हामीले सानो छोटो फिल्म हेऱ्यौँ, तपाईँहरूले त अरू पनि हेर्नुभयो होला, मैले यो पछिल्लो चाहिँ नि हेरेँ। अब यसबाट पनि के देखिन्छ भने सिनेमाको माध्यम कस्तो माध्यम भने है, तपाईँले समाजका मुद्दाहरू, यसलाई निर्माण गर्ने, यसलाई निर्देशन गर्ने व्यक्तिको विचार, भावना र समाजले ग्रहण गर्न सक्ने किसिमका चाहिँ नि या आइडेन्टिफाई गर्न सक्ने किसिमका मुद्दाहरू पस्केर जनमानसलाई सचेत गराउन सकिन्छ, प्रभावित गराउन सकिन्छ। अझ सशक्त तरिकाले यहाँहरूले आफ्नो सृजना पस्किनु भएको छ भने हेर्ने व्यक्तिको विचार पनि परिवर्तन गर्न सक्नुहुन्छ। त्यस कारण सिनेमा एज अ मिडियमको चाहिँ नि त्यो सशक्तता छ।
र त्यो सशक्तता देखेरै म सिनेमाको मिडियमप्रति चाहिँ आकर्षित भएको हो। किनकि सिनेमामा देखाइएको कुरा एक्टिङ हो भन्ने थाहा हुँदाहुँदै पनि यो खालि एउटा निर्देशकले एउटा कथाकारले रचेको चाहिँ नि सृजना हो भन्ने थाहा हुँदाहुँदै पनि त्यहाँ देखाइएको सामग्री ग्रहण गर्ने व्यक्तिले, अडियन्स यदि त्यो प्रभावकारी छ भने यस्तो किसिमले बहक्छ। त्यहाँ देखाएका चाहे भावनाहरू होस्, त्यहाँ देखाएका मुद्दाहरू होस्, त्यहाँ देखाइएका विभिन्न किसिमले चाहिँ नि बौद्धिक हिसाबले, भावनात्मक हिसाबले, केही हदसम्म शारीरिक हिसाबले तरङ्गित गर्ने सामग्रीहरू देखाइएकोमा चाहिँ नि एउटा अडियन्स एकदमै बग्छ र भिज्छ। तर त्यसको लागि चाहिँ नि पस्केको सामग्री त्यही मापदण्डको चाहिँ नि सशक्त हुन चाहिँ जरुरी छ। त्यस कारण सिनेमाको त्यो प्रभाव छ र यहाँहरूले चाहिँ नि त्यो अपर्च्युनिटी पाउनु भएको छ। तर अलिकति फरक के छ भने म जब सिनेमामा प्रवेश गरेँ र आजको जुन बिन्दुमा हामी आइपुगेको छौँ नेपाली समाज या इभन सिनेमा, हाम्रै सिनेमा किन नहोस् या विश्व सिनेमा आज जुन बिन्दुमा उभिएको छ, केही फरक अवश्य पनि छ। म प्रवेश गर्दाखेरि अब छोटकरीमा भन्ने हो भने मैले पहिलो चलचित्र गर्दाखेरि मेरो दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने मलाई थाहा थिएन। मैले प्रवेश गर्दाखेरि सायद नेपालमा, हुन त हाम्रो लामो इतिहास छ, हामी 70-80 वर्ष भइसक्यो पहिलो चलचित्र बनाएको, तर त्यो हुँदाहुँदै पनि हामीले एकदमै निरन्तरता दिन सकिरहेको थिएनौँ, कन्सिस्टेन्सी दिन सकिरहेको थिएनौँ। एउटा चलचित्र बन्थ्यो, 10 वर्षपछि अर्को बन्थ्यो, 5-7 वर्षपछि अर्को बन्थ्यो। त्यस कारण मेरो चलचित्रमा प्रवेश हुँदाखेरि मलाई लाग्छ कि कुल 12-14वटा सिनेमा बनेको थियो होला, सायद त्यति पनि बनेको थियो कि थिएन। र त्यो 12-14वटा सिनेमा त म प्रवेश गरेको दोस्रो वर्षमा म आफैले खेलेँ, एकै वर्षभित्र। त्यस कारण एक मानेमा म भाग्यमानी पनि छु। त्यस कारण म प्रवेश गर्दाखेरिको चाहिँ नि असाध्यै एउटा अनिश्चितता थियो, टेक्नोलोजी अलिकति फरक थियो, र टेक्निकल पक्षहरू जसले चाहिँ सम्हाल्नु भएको थियो, उहाँहरूमा त्यति धेरै कम्पिटिसन थिएन। किनकि सिनेमा बनाउने, फोटोग्राफी गर्ने ज्ञान चाहिँ नि त्यही क्षेत्रमा लागेको व्यक्तिमै सीमित हुन्थ्यो। हेर्ने दर्शकमा या चलचित्र क्षेत्रप्रति त्यति, त्यसका मेकिङमा, त्यसको टेक्नोलोजीमा त्यति रुचि नराखेका व्यक्तिहरूको चाहिँ नि त्यति जानकार हुँदैन थियो। त्यसले गर्दाखेरि धेरै कुराहरू हामीले कदा कदा अलिकति फर ग्रान्टेड पनि लिन सक्थ्यौँ, किनकि अडियन्सहरूलाई टेक्निकल पक्ष थाहा हुँदैन थियो। सिनेमा कसरी बन्छ भन्ने कुरामै एकदमै एउटा आश्चर्य थियो। सिनेमामा पर्दामा मान्छेहरू कसरी उत्रिन्छ भन्ने कुरामा पनि आश्चर्य थियो। त्यसैले त्यो बेलामा अलिकति कम चुनौती थियो, विशेष गरिकन टेक्निकल पक्ष, सिनेमा मेकिङ पक्षहरूलाई लिएर, किनकि खालि त्यही सम्बन्धित व्यक्तिहरूलाई मात्रै त्यसको ज्ञान हुन्थ्यो र अडियन्समा बस्ने व्यक्तिहरूको चाहिँ नि त्यताप्रति, मेकिङप्रति, कसरी सिनेमा बनाइन्छ, कसरी एडिटिङ गरिन्छ, कसरी त्यसलाई खिचिन्छ, एक्सन सट्सहरू कसरी लिइन्छ हैन भन्ने कुरामा चाहिँ अनभिज्ञ नै हुनुहुन्थ्यो। तर आज त त्यो अवस्था छैन। आज त मलाई लाग्छ एउटा बच्चाले पहिला आमाको फोटो खिच्छ अनि त्यसपछि आमा भन्न सिक्छ हैन। अनि हरेकको हातमा चाहिँ नि सिनेमा बनाउने सामग्री छ। हरेक व्यक्तिलाई सिनेमा कसरी बन्छ भन्ने कुराको चाहिँ पूर्ण जानकार छ। जानकार मात्रै होइन, ऊ स्वयंले पनि रफली केही न केही काम गर्न सक्छ आफ्नो ग्याजेटको माध्यमबाट। उसलाई सिनेमामै रुचि हुनुपर्ने, तपाईहरु जस्तै सिनेमाको विधा लिएर पढ्नुपर्ने भन्ने पनि छैन। त्यसकारण सिनेमाको मेकिङ कसरी हुन्छ, सिनेमा कसरी खिचिन्छ, एडिटिङ कसरी गरिन्छ, विभिन्न कुराहरू चाहिँ सिनेमामा कसरी पस्किनुपर्छ भन्ने कुरामा चाहिँ नि सबै जानकार हुनुहुन्छ अहिले। त्यसैले प्रोफेसनल, यो क्षेत्रमा प्रोफेसनल हुनको लागि चाहिँ नि थप चुनौती छ। एउटा प्रोफेसनल मान्छे अन्य मान्छेबाट कसरी छुट्टिने त? सिनेमा त हरेकले बनाउन सक्छ। आफ्नो एउटा
स्मार्टफोन छ भने जसले पनि सिनेमा बनाइदिन्छ। अझ अहिले त हामी देखिरहेको छु, म हरेक मेरो आफ्नो पुरानो साथीभाइहरूलाई पनि भन्छु कि यहाँ डाइरेक्टरहरू पनि पुरानो देखिरहेको थिएँ। हामी पहिला फिल्म बनाउँदाखेरि कुनै लोकेसनमा गयौँ र हामीलाई सानोतिनो भूमिकाको लागि त्यो स्थानीय व्यक्तिको अलिकति सहयोग चाहियो भने यदि भाइ आउनुहोस् न, तपाईँ त्यहाँ उभिदिनुहोस् अनि यसो केही गरे जस्तो गर्नुहोस् भनेर भन्यो भने एकदमै महाभारतै हुन्थ्यो। उहाँहरू लजाएर उहाँहरू गरेर कसरी गर्ने भनेर। अब अहिले टिकटकले त मलाई अचम्म लाग्छ, जहाँ गए पनि टिकटक अन गरिसकेपछि नातिबाट लिएर आमा बाबुबाट लिएर हजुर बाबासम्म चाहिँ नाच्न तयार हुनुहुन्छ, एकदम स्पोन्टेनियसली। हामीलाई त्यसरी स्पोन्टेनियसली नाच्न अप्ठ्यारो लाग्छ, उहाँहरू नाच्न तयार हुनुहुन्छ। त्यस कारण यो क्षेत्रमा प्रोफेसनल हुनलाई, यही विधालाई चाहिँ नि एज अ करियर अँगाल्नको लागि, यसमा उत्कृष्ट हुनको लागि तपाईँहरू जस्तो न्यू जेनेरेसनको लागि चाहिँ नि भयङ्कर ठुलो चुनौती छ। आखिर तपाईँहरू र नर्मल व्यक्तिमा कसरी छुट्टिने त? फोटो त जसले पनि खिच्छ, सिनेमा जसले पनि बनाउँछ, भिडियो जसले पनि बनाउँछ, इभन कलाकारहरू टिकटकमा जो पनि नाचिरहेछ, जसले पनि एक्सप्रेसन दिइरहेछ भनेपछि तपाईँ प्रोफेसनल एक्टर भएर तपाईँहरूले एउटा एक्स्ट्रा के ल्याउन सक्नुहुन्छ त? एक्स्ट्रा के दिन सक्नुहुन्छ त? त्यसैले नै प्रमाणित गर्छ कि तपाईँ प्रोफेसनल हो या होइन। त्यसैले यो जेनेरेसनको लागि त अत्यन्तै नै थप चुनौती छ। अझ आगामी दिनमा त झनै बढी हुनेछ, किनकि ग्याजेट अझ सोफिस्टिकेटेड हुँदै जानेछ र आम मान्छेले चाहिँ नि त्यही ग्याजेटबाट विभिन्न कुराहरू बनाउन सक्नेछ। त्यसैले यहाँहरूको लागि चाहिँ नि मलाई लाग्छ कि अगाडिको घडी चाहिँ हरदम चुनौती भइरहनेछ, किनकि सिनेमा भनेको तपाईँको हेर्नुहोस् दुईवटा विधासँग गाँसिएको हुन्छ। एउटा इमेज क्याप्चरिङ टेक्नोलोजी, एउटा साउन्ड क्याप्चरिङ टेक्नोलोजी। एक्टिङ त आफ्नो पक्षमा छँदैछ। जसो जसो साउन्ड क्याप्चरिङ टेक्नोलोजी र इमेज क्याप्चरिङ टेक्नोलोजीको चाहिँ नि अभिवृद्धि हुँदै जान्छ, परिष्कृत र परिमार्जित हुँदै जान्छ, त्यसो चाहिँ नि त्यसले पस्केका सामग्रीहरूमा चाहिँ नि निखार आउने हो पर्दामा हेर्ने। त्यही कारण आगामी दिनमा त इभन यो अहिलेको जुन टेक्नोलोजी छ, बरु हाम्रो पालोमा डिजिटलसम्म आउनको लागि मै प्रवेश गरेको कमसेकम 10-15 वर्षपछि आयो। तर अहिले तपाईँहरूकोमा त मलाई लाग्छ 6-6 महिनामा 1-1 वर्षमा चाहिँ नि नयाँ टेक्नोलोजी आउनेवाला छ। 1 वर्ष प्रयोग गरेको क्यामेरा 1 वर्षपछि त्यसको चाहिँ अर्कै किसिमले आउनेछ। त्यस कारण तपाईँहरू जुनै पनि टेक्निकल पक्ष होस्, एक्टिङ पक्ष होस्, कुनै पनि पक्ष विधा अगाडिको व्यक्तिले खालि अहिलेको यहाँहरूको ट्रेनिङले चाहिँ नि यहाँहरूको होल प्रोफेसनल लाइफभरि थ्याक्न पनि सक्दैन। यहाँहरूले त आफूलाई जहिले पनि अपग्रेड गर्न तयार भइरहनुपर्छ। समय सापेक्ष हुन चाहिँ नि आफूलाई चाहिँ नि रेडी बनाइराख्नुपर्छ, किनकि यति चाँडै परिवर्तन भइरहेको छ कि यहाँहरूले चाहिँ नि आफूलाई त्यही अनुसार खरो उत्रिनको लागि चाहिँ नि यहाँहरूले आजीवन नै यदि टेक्निकल पक्षमा हुनुहुन्छ भने यसको टेक्निकलिटीहरूमा चाहिँ जहिले पनि यहाँहरूले अध्ययन गर्ने, यसलाई अझ आफू कसरी चाहिँ नि अप टु डेट हुन सकिन्छ भनेर चाहिँ यहाँहरू हरदम यु विल ह्याभ टु बी अन योर टोज। तपाईँहरू रेडी भइरहनुपर्छ। यो होइन कि अब 3 वर्ष 4 वर्ष कतिको प्रशिक्षण पाएँ, अब म यसले चाहिँ नि मेरो अब बाँकीको प्रोफेसनल जीवन यसले ठेक्छ भनेर चाहिँ नि अहिलेको जेनेरेसनले हात बाँधेर बस्न सक्दैन। त्यही कारण यहाँहरूलाई चाहिँ नि थप चुनौती छ आउँदा दिनहरूमा। आफ्नो प्रोफेसनलिजम देखाउनको लागि यहाँहरूमा बढ्ता निखार र परिष्कृत चाहिँ यहाँहरू हुनुपर्छ अन्यभन्दा। अनि होल प्रोफेसनभरि चाहिँ नि यहाँहरूले चाहिँ नयाँ नयाँ प्रविधिहरू सिक्ने, नयाँ नयाँ तरिकाहरू सिक्नलाई चाहिँ नि तयार भइरहनुपर्छ, चनाखो भइरहनुपर्छ। त्यही कारण अगाडिको दिनमा चाहिँ नि यहाँहरूको एकदमै चुनौतीपूर्ण चाहिँ अवश्य पनि छ। तर त्यसमा खर उत्रिनु भयो भने त फेरि मजा पनि छ, किनकि अहिले त अब हामी यो कोभिड-19 को उसमा गुज्रिरहेछौँ होइन। विभिन्न अहिले पछिल्लो 2 वर्षमा हामीले नसोचेको चाहिँ नि अकल्पनीय चाहिँ नि परिस्थिति सिनेमाले भोग्नु परिरहेको छ होइन। हलमा हामीले सिनेमाहरू देखाउन सकेका छैनौँ, सिनेमा मेकिङहरू ठप्प छ। तर यसबाट पनि हतोत्साहित हुनुहुन्न, किनकि फिल्मप्रतिको आकर्षण र फिल्म मेकिङ चाहिँ नि इट्स हियर टु स्टे। जबसम्म मानव जाति रहन्छ, जबसम्म मानव प्राणी रहन्छ, तबसम्म चाहिँ नि फिल्म मेकिङको, न्यारेसनको, कथा हेर्नको लागि व्यक्ति चाहिँ नि तत्पर भइ नै रहन्छ। तर खालि
कस्तो किसिमको कथा यहाँहरूले पस्किनुहुन्छ, कस्तो किसिमको सामग्री पस्किनुहुन्छ, त्यसमा त अवश्य पनि भर पर्छ। जुनै पनि पस्किने बित्तिकैमा स्वीकार्य हुन्छ भन्ने त हुँदैन। तर राम्रो पक्ष के हो भन्छ नि, आजीवन नै मानव प्राणी जुन मनस्थितिले हामी बनेको छौँ, हाम्रो सबैभन्दा इन्ट्रेस्टको कुरा नै कथा सुन्नु हो, अरूको धारणा सुन्नु हो, अरूको विचार जान्नु हो, अनि त्यसपछि आफ्नो कथा सुनाउनु हो, आफ्नो धारणा व्यक्त गर्नु हो, आफ्नो विचार पस्किनु हो। अघि एकजना व्यक्तिले मलाई असाध्यै भावुक बनाउनु भएको थियो, के अरे उहाँको नाम हो, उहाँ कति आतुर हुनुहुन्थ्यो आफ्नो चाहिँ नि भावना व्यक्त गर्नको लागि, आफ्नो विचार व्यक्त गर्नको लागि कति आतुर हुनुहुन्थ्यो। भाइ तपाईँलाई धेरै धेरै धन्यवाद छ है। यो धन्यवाद चाहन्छु नि, धन्यवाद होइन, धेरै गहिरो धन्यवाद छ। त्यस कारण हामी मानव प्राणी त्यो किसिमले चाहिँ नि हामी हाम्रो संरचना छ क्या। हामीले बाहिरी रूपमा मानिसहरूले विभिन्न किसिमको इन्ट्रेस्ट, विभिन्न सामग्रीमा इन्ट्रेस्ट लिएको देखे पनि हामीहरूको मूलभूत चरित्र एउटा मान्छेको चाहिँ नि के हो भने, एउटा मान्छेको सबैभन्दा रुचिको विषय भनेको अर्को मान्छे हो, अर्को मान्छेको विचार, आफ्नो मान्छेको जीवनशैली, आफ्नो अर्को मान्छेको चाहिँ नि हावभाव। भले उसले मेरोसँगै मिल्छ कि मिल्दैन भनेर हेरे तापनि इन्ट्रेस्ट त त्यही नै छ। बाहिरी रूपमा चाहिँ अन्य अरू भौतिक कुरामा मान्छेहरू एकदमै इन्ट्रेस्ट देखाए पनि त्यो भौतिक कुरामा मूलभूत इन्ट्रेस्ट देखाउनुको कारण किन छ भने अर्को व्यक्ति छ, समाज छ। त्यो भौतिक कुराको इन्ट्रेस्ट पनि एक किसिमको अभिव्यक्ति हो समाजको लागि र अर्को व्यक्तिको लागि। तपाईँले लाउने लुगा पनि तपाईँको अभिव्यक्ति हो समाजको लागि, अर्को व्यक्तिको लागि। तपाईँले प्रयोग गर्ने सामग्री पनि किन प्रयोग गर्नुहुन्छ भने त्यो तपाईँको इच्छा भन्दा पनि अर्को व्यक्तिलाई अभिव्यक्ति गराउनको लागि, समाजलाई गराउनको लागि। यदि अर्को व्यक्ति नहुँदो त समाज नहुँदो, तपाईँ एक्लै हुनुहुँदो त तपाईँलाई केमा पनि इन्ट्रेस्ट लाग्दैन। हामी सिनेमा बनाउँछौँ, कथा बनाउँछौँ, किन? किनकि अर्को व्यक्ति छ, समाज छ। नत्र त हामी सिनेमा बनाएर खालि आफै मात्रै हेरेर पनि त चित्त बुझ्थ्यो होला नि, बुझ्दैन। त्यस कारण सिनेमा चाहिँ नि इज हियर टु स्टे। तपाईँहरू हतोत्साहित नहुनुहोस्, किनकि तपाईँहरू असाध्यै संवेदनशील बिन्दुमा यो सिर्जनाको लाइनमा छिर्नु भएको छ, जसले गर्दाखेरि यहाँहरूमा हतोत्साहिता आउनु पनि सक्छ। किनकि आजभन्दा 5-7 वर्ष अगाडि कसरी यस्तो परिस्थिति आउँछ भनेको भए मैले त्यो दन्त्य कथा हो कि भने जस्तो लाग्थ्यो। तर यो वास्तविक छ हाम्रो अगाडि, होइन? 2 वर्ष भइसक्यो। अन्य सामाजिक समस्या त छँदैछ, त्यस बावजुद पनि हाम्रो क्षेत्रमा यो हलहरू बन्द छ। अहिले मलाई लाग्छ म पहिलोचोटि आउँदैछु यो हलमा, त्यो पनि सिनेमा त हेरेँ, तर त्यही पनि यो कार्यक्रमको लागि आएँ। त्यही सिनेमाको लागि त हलभित्र प्रवेश गरेकै छैन, 2 वर्ष नै हुन लाग्यो। त्यही कारण यहाँहरू हतोत्साहित नहुनुहोस्। फिल्म मेकिङ इज हियर टु स्टे। मान्छेलाई फिल्मको, न्यारेसनको, विभिन्न व्यक्तिहरूले बोक्नुभएको भावना, सिर्जना हेर्न चाहिँ व्यक्ति, अर्को व्यक्ति जहिले पनि आतुर रहनेछ। खालि यहाँहरूले चाहिँ आफ्नो सामग्रीमा, आफ्नो सिर्जनामा चाहिँ कसरी परिष्कृत, परिमार्जित, अप टु डेट निखार ल्याउने, आफ्नोपन ल्याउने। वान मोर एकदमै इम्पोर्टेन्ट कुरा के हो भने तपाईँहरू सिर्जनामा चाहिँ नि तपाईँको आफ्नो व्यक्तिगत क्रिएसन पनि देखिनुपर्छ है। अन्य पेसा जस्तो होइन कि एउटै सब्जेक्ट पढिसकेपछि सबैले त्यही किसिमको चाहिँ नि इन्टेलेक्ट ग्रहण गरेर पुग्ने क्षेत्र पनि होइन। तपाईँको सोर्स एउटै भए पनि तपाईँको अभिव्यक्ति चाहिँ नि हरेकको युनिक हुन आवश्यक छ, हरेकको क्रिएसन युनिक हुन आवश्यक छ। तपाईँको प्रशिक्षण, तपाईँको कतैबाट तपाईँले लिने मोटिभेसन, कतैबाट तपाईँले पाउने चाहिँ नि इन्सपिरेसन्स भनेको त खालि सोर्स मात्रै हो। तपाईँले त्यो गाइडलाइन्स हो, त्यो सोर्सेसहरू, त्यो गाइडलाइन्स लिएर यदि तपाईँ सच्चा फिल्म मेकर र क्रिएटर हो भने त सामग्री चाहिँ तपाईँकै आफ्नो फ्लेभरको हुन जरुरी पर्छ। चाहे त्यो एक्टिङमा होस्, चाहे त्यो फिल्म मेकिङमा होस्, चाहे त्यो स्टोरी राइटिङमा होस्। प्रेरित हुन सक्नुहुन्छ, मोटिभेटेड हुन सक्नुहुन्छ, विभिन्न सोर्सलाई अध्ययन गर्न सक्नुहुन्छ,
तर त्यो सबै प्रयोग गरेर तपाईले आफ्नो युनिकनेस कसरी पस्किन सकिन्छ भन्नेमै लाग्नुपर्छ। किनकि सृजनाको कदर त्यहाँ मात्रै हुन्छ जब त्यहाँ युनिकनेस छ। हरेक व्यक्तिको आफ्नै व्यक्तित्व विचार र युनिकनेस झल्केको छ भने त्यो दर्शकले किन मन परायो भन्ने थाहा नपाए पनि मन पराइदिन्छ। तपाईहरु एक्टर पनि हेर्नु होला, एक्टर कोही आयो ओहो यो त फलाना जस्तो देखेको छ या ओहो फलानाको जस्तो गर्छ, भयंकर फेमस मान्छे कताको जस्तो देखेको छ भनेर त्यो नसा गर्न चल्यो भने उ खाली आजीवन त्यहीमा मात्रै रहन्छ। तर कोही व्यक्ति आएर चाहिँ नि नपत्याउँदो व्यक्ति आएर उसले एक्टिङमा अरूले देखाएको भन्दा बेग्लै सामग्री पस्क्यो, आफ्नै ढाँचा देखायो, आफ्नै युनिकनेस देखायो भने त्यो बढी आकर्षित हुने सम्भावना प्रबल रहन्छ। त्यही यहाँहरु सबैले सृजनामा जो लाग्नु भएको छ यहाँहरुले यो मनन गर्न जरुरी छ कि each one of you is unique। तपाईहरु आफैमा विशेषता हो। तपाईले कुनै ग्रेट मेकरको एकदमै त्यसैको नक्सा कदममा चल्न पनि जरुरी छैन। ग्रेट मेकरबाट तपाई इन्स्पायर्ड हुनुस्, शिक्षा लिनुस्। तर तपाईको उद्देश्य के हुनुपर्छ भने म आफै कसरी ग्रेट मेकर हुन सक्छु, ग्रेट कलाकार कसरी हुन सक्छु, मेरो आफ्नै छाप, इमेज र तौ तरिका कसरी पस्किन सक्छु जुन चाहिँ दर्शकलाई स्वीकार्य होस्। किनकि दर्शकलाई स्वीकार्य हुन चाहिँ अत्यन्तै जरुरी छ। सिनेमा भनेको मैले त भन्छु सिनेमा असाध्यै लोकतान्त्रिक क्षेत्र हो। यो सिनेमामा प्रवेश जो पनि गर्न सक्छ, खेल्न जो पनि सक्छ, बनाउन जो पनि सक्छ, तर टिकिरहन जो पनि सक्दैन। प्रवेश गर्न सजिलो छ। यहाँ मध्ये तपाईहरु सबै तपाईको पुँजी छ, चिनाजान छ, उ छ भने सबैजना हिरो हिरोइन, सबैजना क्यामेराम्यान, सबैजना एडिटर सबै बन्न सक्नुहुन्छ पहिलो फिल्ममा। तर त्यो पहिलो फिल्म जसलाई पस्किनुहुन्छ उहाँले तपाईलाई स्वीकार्य भएन भने त्यसपछि तपाई मरि हत्या गरे पनि तपाई अगाडि बढ्न सक्नुहुन्न। त्यसकारण यो असाध्यै लोकतान्त्रिक क्षेत्र हो। यो हामीले पस्किने चिज लोकले ग्रहण गर्ने हो। लोकले ग्रहण गरेर चाहिँ त्यसलाई स्वीकार्य भयो, मन परायो भने तपाईको गाडी अगाडि चल्यो। नत्र तपाईले आफूलाई जतिसुकै गएर म एकदमै ट्यालेन्टेड हो, ममा यतिका डिग्री छ, त्यसको एक्टिङ भन्दा त मेरो एक्टिङ राम्रो, त्यसको खिचाइ भन्दा मेरो खिचाइ राम्रो, त्यसको एडिटिङ भन्दा मेरो एडिटिङ राम्रो भनेर खाली गफ गरेर चाहिँ तपाईको गाडी अगाडि बढ्दैन। तपाईको सामग्री हेर्ने व्यक्तिले कुन मापदण्डमा तपाईलाई स्वीकार्यो, अल्टिमेटली स्वीकारिसकेपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण हरेक सृजनशील व्यक्तिले चाहिँ नि खाली आफ्नै पक्ष पनि 100% सोच्नु हुँदैन। तपाईले पस्किने व्यक्तिको दृष्टिकोणबाट पनि तपाईले हेरेर आफ्नो सृजनाहरू चाहिँ नि सृजना गर्नुपर्ने आवश्यक हुन्छ, पस्किनुपर्ने आवश्यक हुन्छ। हेर्ने व्यक्तिहरूको स्वाद के हो, चाहना के हो, समाज कता बगिरहेछ, कुन मुद्दामा बढ्ता सेन्सिटिभ छ, कस्तो किसिमको मनोरञ्जन रुचाउँछ, के पस्क्यो भने बढी हाँस्छ, के पस्क्यो भने असाध्यै भावुक हुन्छ। त्यो सबै कुरा चाहिँ नि एउटा सृजनशील व्यक्तिले खाली आफ्नो तर्फबाट मात्रै नहेरेर अरूको पर्सपेक्टिभबाट हेर्ने क्षमता पनि राख्नुपर्छ। यो बोल्दै गयो भने त धेरै बोल्छिन्छ। त्यसकारण यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ है। म अलिकति छोटो पनि छ समय मेरो, मलाई अर्को ठाउँमा जानु पनि छ। अत्यन्त नै खुसी लाग्यो। म यहाँहरूलाई त्यही नै भन्न चाहन्छु कि पेसेन्स, हर कदममा यहाँहरूले चाहिँ नि आफ्नो कलामा, आफ्नो सृजनामा निखार ल्याउन चाहिँ तत्पर भइरहनुहोस्। प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस्। किनकि कहिले कहिले ब्याक गियर लाग्न सक्छ, ढिलो हुन सक्छ, सोचे जस्तो नहुनु पनि सक्छ यात्रा। र भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सृजनामा भने तपाईहरुको यो प्रोफेसनमा तपाईहरु अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ। धन्यवाद। थ्यांक यू।